लागि कल्याणकारी हो। यस संगम युगमा नै सर्वको गति सद्गति हुन्छ। कसले गर्छ? बाबाले गर्नुहुन्छ। परमधामबाट आउने मुसाफिरले, परमधामबाट आउने मुसाफिरले। उहाँ मुसाफिर हुनुहुन्छ नि, तिमी मुसाफिर होइनौ, तिमी आएर जाँदैनौ। 5000 वर्ष पुरा नभइन्जेलसम्म त हामी त यहीँ रहन्छौँ। तर बाबा यस्तो मुसाफिर हुनुहुन्छ, आउनुहुन्छ त फेरि बाबा फेरि आफ्नो घरमा फर्किनुहुन्छ। बाबा भन्नुहुन्छ म पुरानो दुनियाँमा आएर फेरि फर्केर जान्छु। बच्चाहरूले जानेका छन् यो सेवा गर्ने केवल एक मुसाफिर हुनुहुन्छ जो आएर हामी बच्चाहरूको महान सेवा गर्नुहुन्छ। के गर्नुहुन्छ बाबाले? हामी सबै मनुष्य आत्माहरूलाई गति सद्गति दिने काम हुन्छ। यो कामहरू कोही मनुष्यले गर्न सक्दैन। यस्तो महान काम गर्नुहुन्छ। यस्तो सेवाहरू कसैले गर्न सक्दैन। सेवाको लागि नै पुकार्छन्, आएर हामीलाई पतितको सेवा गर्नुहोस्। बाबा पनि भन्नुहुन्छ म बच्चाहरूको सेवामा आएको छु, किनकि बच्चाहरू धेरै दुखी छन्। बच्चाहरू धेरै दुखी छन्, पुकार्छन् पनि हाम्रो दुःख हर्नुहोस् र शान्ति दिनुहोस्। त दुईवटा चीज सधैँ याद रहन्छ, सुख र शान्ति। आज मान्छेलाई धेरै आवश्यकता के छ? सुख चाहिएको छ, शान्ति चाहिएको छ। यहाँ दुःख र शान्ति छ, त्यसैले त पुकार्छन्। बाबा नै आएर सृष्टि चक्रको सारा रहस्य के गर्नुहुन्छ? बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले बुझेका छन् अब भक्ति मार्ग समाप्त हुन्छ। कलियुगको अन्त्य अर्थात् भक्ति तल झर्दै आउँछन्। ज्ञानबाट तिम्रो चढ्ती कला हुन्छ, तिमीले सर्वोच्च पद पाउँछौ। फेरि त्यो प्रारब्धको सुख कम हुँदै जान्छ। सतयुगबाट फेरि हाम्रो जो अहिले प्रारब्ध बनाइरहेका छौँ संगम युगमा, त फेरि सतयुगबाट हाम्रो प्रारब्ध फेरि के हुँदै जान्छ? दिन प्रतिदिन कम हुँदै जान्छ। अर्थात् हाम्रो आत्माको कला, हाम्रो शक्ति पनि के गर्छ? दिन प्रतिदिन घट्दै आउँछ। भक्ति त जति यहाँ हुन्छ त्यति अन्त कहीँ हुँदैन। न संगम यो भारत खण्डमा जस्तो भक्ति अरू खण्डमा हुँदैन। आधा कल्प भक्ति चल्छ, जबदेखि द्वापर सुरु हुन्छ, अरू अरू धर्मको स्थापना हुन थाल्छ, तबदेखि भक्ति सुरु हुन्छ। भक्ति पनि पहिला धेरै राम्रो हुन्छ। एक शिव बाबाको मात्रै भक्ति गर्थ्यौं, भक्ति पनि सत्व प्रधान भक्ति थियो। अहिले त भक्ति पनि के छ? तमो प्रधानता छ। हैन, भक्ति भगवानमा पनि एउटा व्यापारिक सम्बन्ध छ, स्वार्थको सम्बन्ध छ। हैन, स्वार्थले भक्ति गर्छन्। त्यति शुद्ध पवित्र भक्ति छैन अहिले। त बाबा भन्नुहुन्छ जसरी स्वर्ग पहिला धेरै राम्रो हुन्छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। भक्ति सुरु भएपछि सबैभन्दा पहिला शिवका पुजारी बन्छन्। त आधा कल्प कुनै पूजा हुँदैन। सतयुग त्रेतामा आधा कल्प फेरि कसैको पनि पूजा हुँदैन। द्वापरबाट नै फेरि हामीले पूजा गर्न थाल्छौँ। र सबैभन्दा पहिला हामी शिव बाबाको पूजा गर्छौँ। फेरि भक्ति मार्ग सुरु हुन्छ, अरू धर्म पनि सुरु हुन्छन्। यति भक्तिहरू कसैले गर्न सक्दैन। पुरा आधा कल्प भक्ति चल्छ, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबा जसले सबैको सद्गति गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँ दूर देशका मुसाफिर नै आउनु भएको छ हामी बच्चाहरूलाई फेरि स्वर्गको बादशाही दिन। वर्षा पनि कति शक्तिशाली छ, तर एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। कति शक्तिशाली वर्षा छ, वर्षा पनि प्राप्ति कति छ हेर्नुहोस् त, बेहदको प्राप्ति छ। तर पनि फेरि बाबा भन्नुहुन्छ बुद्धिमा कसैको यो ज्ञान बस्दैन। किनभने बुद्धि हाम्रो के बनेको छ? अपवित्र बनेको छ। अपवित्र बुद्धि छ भने यो ज्ञान टिक्नै सक्ने रहन्छ कि अडे नै सक्ने रहन्छ। सुनो सुनो सुने यताबाट फेरि गयो। पवित्र बुद्धिमा नै यो ज्ञान अडिन सक्ने रहेछ। बाबाले उदाहरण दिनुहुन्छ नि, बगिनीको दुधलाई
सुनको भाँडोमा मात्रै अडिन्छ। सुनलाई पवित्र भनिन्छ हैन, शुद्ध बनाउन सुन पानी छर्किन्छ हैन, पवित्र मानिन्छ। तर हाम्रो बाबाको ज्ञान पनि पवित्र बुद्धिमा नै अडिलो रहेछ। यहाँ कति भक्ति गर्छन्, कति मन्दिर छन्। भारत खण्डमा त धेरै मन्दिर छन्। अहिले तिमीले जानेका छौ, के जानेका छौ हामीले? यी कसका मन्दिर हुन्? कसको मन्दिर रहेछ? हाम्रै मन्दिर रहेछन् हैन त। अहिले मन्दिरमा जाँदा के लाग्छ? यो हाम्रै यादगार रहेछ भनेर भन्ने लाग्छ नि। हामी नै यस्तो बन्ने पुरुषार्थ गरिरहेका छौँ। सबैभन्दा पहिला त शिव बाबाका मन्दिर बन्छन्, फेरि बन्छन् देवताहरूका। ती मन्दिर पनि तिम्रो सामुन्नेमा खडा छन्। एकातर्फ शिव बाबाको पूजा गर्छन्, अर्कोतर्फ शिव बाबाले तिमीलाई पूज्य बनाइरहनु भएको छ। हेर्नुहोस् त, एकातिर त्यही शिव बाबाले हामीलाई पूज्य बनाइरहनु भएको छ, एकातिर फेरि कति आत्माहरूले बिचारा नजानेर फेरि शिव बाबाको मूर्तिमा हैन, शिवलिङ्गमा पूजा गरिरहेका छन्, त पुजारी बनिरहेका छन्। या तिमी यहाँ आएका छौ पूज्य देवता बन्न। जति पनि देवताहरूका पुजारी छन्, वास्तवमा उनीहरू पनि यहाँ आएर ब्राह्मण बन्छन्। बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। सबैले त सँगै पढ्न सक्दैनन्, समय लाग्छ। कल्प पहिला जसले पढेका थिए उनीहरूले नै फेरि पढ्छन्। एक अर्कालाई पढाउँदै रहनुपर्छ। बाबाले सबैलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ, जसबाट मनुष्य स्वर्गका मालिक बन्न सक्छन्। यो कुरा आएर सम्झ, तिमी बच्चाहरूको बुद्धिमा छ। यो नाटकले कसरी चक्कर लगाउँछ। सृष्टि के रहेछ? नाटक रहेछ। यो नाटकले फेरि कसरी चक्र लगाउँछ, कति समयमा चक्र लगाउँछ, यो ज्ञान कसलाई छ? हामीलाई छ हैन। कथा लाखौं वर्षको कुरा त सुनाउन सकिँदैन। तिमीले जानेका छौ 5000 वर्ष पहिला के थियो, कसको राज्य थियो? यहाँ हामी पूज्य देवी देवताको राज्य थियो। याद आयो नि? आयो कि आएन? आजभन्दा 5000 वर्ष पहिला कसको राज्य थियो? हाम्रै राज्य थियो। हामी नै पूज्य थियौँ। बाबाले आएर अहिले पूज्य बनाउँदै हुनुहुन्छ। त हामी पूज्य थियौँ, फेरि पुजारी बन्यौँ। पहिला यो थाहा थिएन। हामी नै पुजारी, हामी नै पूज्य बन्छौँ, यो थाहा थियो त? सपनामा पनि हामी देवता बन्छौँ, हामी नै देवता हौ भन्ने कुरा त सपनामा पनि हामीलाई थाहा थिएन। त हामी नै पूज्य देवता थियौँ, फेरि हामीले 84 जन्म लियौँ। 84 जन्मको कथा लक्ष्मी नारायणको हो। तिमीले आफ्नो 84 जन्मको कथा सुनाउँछौ। उनीहरूलाई त आफ्नो कथा बसेर लेख्नमा धेरै समय लाग्छ। तिमीले 1 मिनेटमा 84 जन्मको कथा बताउन सक्छौ। उनीहरूले त 1 जन्मको कथा लेख्छन्। सानो उमेरमा के गरे? कसैले आफ्नो जीवन कहानी लेख्छन् नि, त्यो जीवन कहानी कहिलेको? 1 जन्मको। तर हाम्रो कथा कहिलेको छ? 84 जन्मको कहानीलाई जाने कि जानेन हामीले? दुनियाँले त आफ्नो 1 जन्मको जीवन कहानी बताउन सक्छ, तर हामीले हाम्रो 84 जन्मको जीवन कहानी बाबाले हाम्रो सुनाउनु भएको छ। उनीहरूलाई त आफ्नो कथा बसेर लेख्नमा धेरै समय लाग्छ। तिमीले 1 मिनेटमा 84 जन्मको कथा बताउन सक्छौ, हो कि हैन? हामी नै देवता थियौँ, फेरि हामी नै क्षत्रिय बन्यौँ। त्रेता युगमा आएर यसरी राज्य गयौँ हैन। द्वापरमा आएर फेरि हामी नै पुजारी बन्यौँ। फेरि हाम्रै कर्मको यादगार भक्तिमा फेरि हामीलाई पूजा गर्न थाले है। कलियुगमा आएर फेरि हामी नै के बन्यौँ? शूद्रबाट फेरि बाबाले आएर ब्राह्मण बनाउनु भयो। त्यति समय लाग्छ त? 1 मिनेटमा सबै कुरा भ्याइन्छ है। त बाबा भन्नुहुन्छ तिमीलाई कति लाग्छ? 1 मिनेटमा 84 जन्मको कथा बताउन सक्छौ। उनीहरूले त 1 जन्मको कथा लेख्छन्। सानो उमेरमा के गरे? यिनले पनि आफ्नो कथा बताउँछन्। कसले? ब्रह्मा बाबाले। हामीले 84 को चक्कर कसरी लगाउँछौ? एउटाको मात्रै त कुरा होइन, एउटाले मात्रै त 84 जन्म लिएन
हैन। 9 लाख जो सतीको पहिलो पीढी आत्माहरूले 9 लाख आत्माहरूले 84 जन्म लिन्छन्। धेरै ब्राह्मणहरू छन्। तिमीले नै यस चक्रलाई जानेका छौ। यस चक्रलाई जानेर तिमी राजा रानी बन्छौ, फेरि अरूलाई पनि बनाउँछौ। भक्ति पनि हिन्दूहरूले जस्तो अरू कसैले गर्दैनन्। अरू जति पनि मठ पन्थ आदि छन् ती हाम्रो भक्तिको समयमा स्थापना हुन्छन्। पहिला सुरुमा हाम्रो कति सानो फूलको बिरुवा थियो, रोहानी बगैँचा थियो, तिमी चैतन्य फूल थियौ, यसलाई भनिन्छ फूलको बगैँचा। फेरि त्यही काँडाको बगैँचा हुन जान्छ। बाबाले फूल बनाएर जानुहुन्छ, फेरि जन्म मरणको चक्रमा आउँदा त हामी फूलबाट के बन्ने रहेछौँ? काँडा। काँडा भनेको के रहेछ? एकले अर्कालाई दुःख दिने के कोप्नेलाई नै काँडा भन्छ। काँडाको काम नै कोप्ने हो, ब्लड निकालिदिन्छ हैन, घाउ बनाइदिन्छ। त्यस्तै हामीले पनि के गर्यो? दिलमा घाउ बनायो, आत्मामा घाउ बनायो, विकार एकले अर्कालाई विकार साटासाट गर्यो, विकार हैन वृद्धि गर्यो। त्यसैले बाबा भन्नुहुन्छ, अच्छा रोहानी बगैँचा थियो, तिमी चैतन्य फूल थियो, यसलाई भनिन्छ फूलको बगैँचा। फेरि त्यही काँडाको बगैँचा हुन जान्छ। यस समयमा सबै काँडा बनेका छन्। सबै बाबाको बच्चा के बनेछन्? काँडा। एकले अर्कालाई दुःख दिइरहेछन्। फेरि काँडाबाट फूल कसरी बन्छ त्यो बाबाले सम्झाउनुहुन्छ। काँडाबाट फूल कसरी बन्छ त्यो बाबाले सम्झाउनुहुन्छ। एक अर्कालाई दुःख दिनु काँडा लगाउनु हो। विद्यार्थी जीवनलाई श्रेष्ठ जीवन भनिन्छ। त्यो जीवन साह्रै राम्रो हुन्छ। विद्यार्थी जीवन साह्रै राम्रो हुन्छ। बच्चा बच्चीहरूले धेरै खुसीमा पढिरहन्छन्। विवाह गरेपछि एक अर्कालाई काँडा लगाउन सुरु गर्छन्। सत्ययुगमा कसैले काँडा लगाउँदैनन्, त्यहाँ पनि जोडी हुन्छन्, तर त्यो विकार रूपी काँडा लगाउँदैन। अहिले तिमी फेरि फूल बन्छौ। तिमीले जानेका छौ स्वर्ग हुँदा कति अपार सुख थियो। सुनका खानीहरू थिए, अहिले ती खाली भएका छन्। सुनका खानीहरू थिए, अहिले खानीहरू पनि के छन्? खाली छन्। त बाबा भन्नुहुन्छ फेरि तिमीलाई भरपूर सुन मिल्छ। यहाँ नै सुन, हिरा, जुहारतका खानी थिए। त्यस समयमा अमेरिका आदि केही पनि हुँदैन, मुम्बई पनि हुँदैन, कुनै खण्ड नै हुँदैन, एक भारत खण्ड मात्रै हुन्छ। आश्चर्य छ नि, अहिले कति धेरै खण्डहरू छन्, कति देशहरू छन्, तर सतयुगमा एउटै भारत खण्ड मात्रै हुन्छ। कलियुगको अन्त्यमा सुन आदि केही पनि देखिँदैन। फेरि सतयुग आदिमा धेरै सुनका खानीहरू भरपूर हुन्छन्। अहिले कहीँ सुनको खानी छ त? हैन, सबै खानी पनि खाली छन्। तर सतयुगमा हर खानीहरू के हुन्छन्? भरपूर हुन्छन्। सुनका महल बन्छन्। आश्चर्य छ नि, छ कि छैन? त्यहाँ खानीबाट कति सुन निकाल्छन्। जसरी यहाँ माटोका इट्टा बन्छन्, त्यसै गरी त्यहाँ सुनका इट्टा बन्छन्। सतयुगमा माया मच्छन्दरको खेल देखाउँछन् नि, ध्यानमा देखे यहाँ त सुनै सुन छ, अवश्य सतयुगमा सुन हुन्छ। होइन, एउटा व्यक्ति ध्यानमा गयो, यहाँ बाबाले सबै साक्षात्कार गराइदिनु भयो, सुनै सुनको इट्टाहरू। अनि लोभ लाग्यो कि होइन, माया संस्कार थियो नि, तपाईँले एउटा इट्टा लिएर जानु पर्यो, यहाँ यत्रो प्रशस्तै सुनको इट्टा रहेछ भनेर सोच्यो अरे कि। त्यो त साक्षात्कार थियो, रियल त थिएन। बाबाले साक्षात्कार गरेको, आउँदाखेरि त सुन छैन। त्यसै बाबा भन्नुहुन्छ यहाँ त हेर माटोको इट्टा पनि मिल्दैन, कति पैसा तिर्नुपर्छ माटोको इट्टालाई। भने जस्तो माटोको इट्टा पाइन्छ? माटोको इट्टा नि पाइँदैन। जति यहाँ इट्टा पैसाले मिल्छन् त्यहाँ सुनका इट्टा निशुल्क मिल्छ। यहाँ माटोको इट्टालाई पनि पैसा तिर्नुपर्छ अनि त्यहाँ सुनको इट्टा निशुल्क मिल्छ। रात दिनको फरक छ नि कलियुग र सतयुगमा। हेर्नुहोस्, यहाँ माटोलाई पनि पैसा दिनुपर्छ, सुनलाई पनि निशुल्क रूपमा पाइन्छ, त कति फरक छ। त्यसैले किन पुरुषार्थ नगर्ने त्यो दुनियाँमा जानेको के हैन? नयाँ दुनियाँमा उच्च पद पाउने, यहाँ मोह जालमा किन फस्ने? यस्तो दुनियाँ बाबाले स्थापना गर्दै हुनुहुन्छ त त्यो दुःखदायी दुनियाँमा किन रहनु छ र? जाने हो कि होइन?
यो दुःखदायी दुनियाँको मोह जालमा किन पस्नु छ र भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ पुराना सम्बन्धमा तिमीले कति दुःख पाउँछौ, पुरानो सम्बन्धले के सुख दिएको छ र दुःखै त दिएको छ नि त। झन् हाम्रो अवस्थालाई के गरेको छ, जति देहदारीलाई याद गर्यो उति हाम्रो आत्माको शक्ति के हुने रहेछ, डाउन हुने रहेछ हैन। त बाबुलाई याद गर्यो भने हाम्रो आत्माको शक्ति बढ्छ, गुणहरू आउँछ। त बाबाले यस्तो पनि भन्नुहुन्न यिनीहरूलाई छोडिदेऊ, छोडेर हिँड त भन्नुहुन्न नि। घर गृहस्थी बस, सम्भाल गर, तर कसको भनेर गर, बाबाको भनेर गर, मेरो भनेर नगर। मेरो सम्बन्ध भन्यो भने त त्यहाँ बुद्धि फसिहाल्यो हैन, त्यहाँ मोह आइहाल्यो। केवल बुद्धि योग एक बाबामा लगाऊ, तिमी विश्वको मालिक बन्छौ। मन मना भवको अर्थ नै हो मलाई याद गर, अनि विष्णु चतुर्भुजलाई अर्थात् विष्णुपुरलाई याद गर। मूल कुरा छ नै एक शब्द, मन मना भव। मनै मनले बाबालाई याद गर्छ। मन घडी घडी कहाँ जानु छ, त्यो शिवलिङ्गमा घडी के राख्छ नि हैन, थोपा थोपा छुइन्छ नि हैन, त्यहाँ हामी सेकेन्ड जल्दा सेकेन्ड हाम्रो मन कहाँ जोडिरहोस्, बाबामा। हरेक ज्ञानको पोइन्ट, यो ज्ञान सुन्नु पनि के हो त, यो ज्ञानको पोइन्टले हाम्रो बुद्धि कहाँ जाओस्, बाबातिरै जाओस् हैन। त यो पुरुषार्थ गर्नु छ। यसबाट नै सबै कुराहरू हाम्रो आयु लामो हुने, हामीमा पवित्रता आउने, हाम्रो स्वभाव संस्कार परिवर्तन हुने, वहाँ गएर उच्च पद पाउने, यो सबै आधार भनेको नै बाबाको याद हो। भक्ति मार्गमा त धेरै पञ्चायत छ। अहिले तिमी सबै आत्माहरू प्रियतमा हौ, एक प्रियतम परम पिता परमात्माका। एकै पिता परमात्माका हामी के हौ, प्रियतमाहरू हौ। त यसलाई फेरि कृष्णको 16,108 राली भन्दै रहेछन् हैन। 16,108 भनेको 16,108 आत्माहरूले सच्चा प्रियतम बनाएछन् के भगवानलाई हैन। त बाबाको बच्चा त धेरै छन्। सर्व सम्बन्ध बाबासँग जोड्ने समय यही नै हो, त्यो अनुभूति गर्ने समय यही छ। उहाँले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। सबै आत्माहरूले उहाँलाई याद गर्छन्। तिमी रुहानी प्रियतमका एकै पटक मात्र बन्छौ। बाबा भन्नुहुन्छ तिमी रुहानी प्रियतमको एकै पटक मात्रै भन्छौ के, नभए त अरू समयमा त शरीरधारीसँग नै हाम्रो सम्बन्ध हुन्छ। बाबासँग सर्व सम्बन्ध, प्रियतमको सम्बन्ध अनुभूति गर्ने भनेको अहिले नै हो। बाबाले भन्नुहुन्छ बाँकी त सबै मनुष्य हुन् जिस्मानी प्रियतम। अहिले बेहदका प्रियतमाहरूसँग बेहदको प्रियतम आएर मिल्नु भएको छ। उहाँलाई भनिन्छ पनि आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। एकलाई नै पुकार्छन् तिमीले जानेका छौ, हाम्रो आत्मा पतित बनेको छ, त्यसैले पुकार्छन् पतित पावन आउनुहोस्। कुम्भको मेला लाग्छ, कतिले गएर गंगा स्नान गर्छन्, फाइदा केही पनि छैन। कति खर्च गरी कुम्भको मेलामा भिडमा हेर्नु त लडी त्यहाँ जान्छन्, त्यस्तो फोहोर पानी गएर नुहाउँछन्, तर फाइदा केही पनि रहन्छ, केही रहेछ। त्यो पानीको त्यस्तो फोहोरी पानीले नुहाएर केही फाइदा, आत्माको मैला जाँदा त्यति सजिलो छ आत्माको मैला पखाल्न छैन। त बाबा भन्नुहुन्छ केही पनि फाइदा छैन, पावन कोही पनि बन्दैनन्। त्यो पानीको गंगामा, कुम्भको मेलामा, कुम्भमा गएर नुहाएर कोही पनि पावन बन्नेवाला छ। एक बाबाको याद बिना त हाम्रो आत्मा पावन बन्नै सक्ने रहन्छ। बाबाको यादले नै हाम्रो आत्मा पावन अथवा हाम्रो पाप कर्म नाश हुने रहेछ। त्यही भएर भक्ति मार्गमा हामीले कसैलाई लाठी लायो भने, पाप लायो भनिन्छ, कसको नाम लिन्छ? शिव। गंगा नुहाउन त जाँदैनौ नि, पानी त छिड्किँदैनौ नि हैन, कसको नाम लिन्छ? शिवकै नाम लिन्छौ। शिव बाबाको यादले नै हाम्रो आत्मा पावन बन्ने रहेछ है। बाबा भन्नुहुन्छ अहिले बाबा आएर ज्ञान वर्षा गर्नुहुन्छ, तिमी माथि ज्ञान वर्षा भइरहेको छ। यसबाट काँडाको जंगल फेरि फूलको बगैँचा बन्छ।
तिमीले जानेका छौ हाम्रो राज्य हुँदा त्यहाँ कोही पनि पतित हुँदैनन्। सारा विश्वमा ज्ञान वर्षा हुन्छ, सबै कुरा हराभरा हुन्छ। हीरा जवाहरातका खानीहरू पनि नयाँ नयाँ बन्छन्। अब तिमी बच्चाहरू कति खुसीमा रहनुपर्छ। यस्तो दुनियाँमा जाँदैछौ हीरा जवाहरातको महलमा। आज मान्छेले यही सिमेन्ट बालुवाको घर बनाएर नयाँ घरमा बस्दा कति आनन्द आफूलाई गर्व लाग्छ भने हैन। सुन हीरा सुनेको इट्टाको घरमा हीरा जवाहरात जड्यान गरेको त्यो दुनियाँमा जानको लागि कति खुसी हुनुपर्छ भन्नुहुन्छ बाबा है। अच्छा, अब तिमी बच्चाहरू कति खुसीमा रहनुपर्छ। सम्मुखमा देख्छौ बेहदका बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। ठीक छ, तिमी जहाँ सुकै बस, स्नान गर, बुद्धिमा बाबाको याद रहोस्। जे काम गर, जे खाऊ, जहाँ जाऊ, तर के गर, मेरो याद बस। बाबाबाट अलग हुनु छैन के, बाबाले सदा हैन। कोही व्यक्ति साथमा सँगै सँगै काम फलाउनु छ भन्ने हुन्छ हुँदैन मेरो पासमा। त्यस्तै बाबा मेरो साथमा हुनुहुन्छ। म एक्लै छैन, खाँदा पनि म एक्लै छैन, सुत्दा पनि म एक्लै छैन। हर कर्म गर्दा म कसको साथमा छु, बाबाको साथमा छु। यसरी हामीले बाबालाई याद गर्नु छ। त बाबा भन्नुहुन्छ यहाँ त याद गर्ने फुर्सदै छ, यहाँ त याद गर्ने फुर्सद छ। बाबालाई जति याद गर्छौ त्यति कमाइ हुन्छ। मधुबन गयो भने त यहाँ भन्छन् न के गर्ने बाबा, यो काम गर्नुपर्छ, यो धन्दा गर्नुपर्छ, याद गर्ने फुर्सदै हुँदैन भन्छ नि कति बच्चाले। ल तिमीलाई घर आउँदा फुर्सद भने यहाँ मधुबनमा त फुर्सद छ नि, केही त्यहाँ त क्लास र क्लास बाहेक त केही पनि हुँदैन मधुबन। त्यहाँ जाँदा पनि बच्चाहरूले बाबालाई याद गर्दैनन्। त्यो एउटा बहाना मात्रै रहेछ कि। तर हाम्रो बुद्धिलाई बाबामा जोड्न जस्तो कर्म गर्दा पनि हामीले बाबालाई याद गर्न सक्छौँ। तर त्यो मेहनत, त्यो अभ्यास चाहियो। अभ्यास के छ, व्यर्थै सोच्ने, नेगेटिभै सोच्ने, अनि बितेकै कुरालाई सोच्ने, अनि जे गरे त्यतैतिर सोच्ने बानी बसेको छ। अनि बाबातिर बुद्धि जाला भने त्यस्तै त्यस्तै अभ्यास गर्नु पर्यो। हर कुरामा, हर अवस्थामा बाबालाई याद गर्ने अभ्यास, त्यही नै मेहनत छ। अरू केही मेहनत छ त? खाना छोड्नु परेको छैन, चिसो पानीमा डुब्की लाउनु परेको छैन। मेहनत बाबाले यही दिनुहुन्छ, हर कर्म गर्दा मलाई याद गर। बाबाबाट नै, यादबाट नै कमाई हुन्छ। यस्तो कहिले सुनेका छौ यादबाट कमाई हुन्छ? कहिले सुनेका थियौ? याद गरेर कमाई हुन्छ भने कहिले सुनेका थियौ? तर यहाँ बाबाले के भन्नुहुन्छ, तिमीले मेरो याद गर, तिमीलाई कति कमाई हुन्छ। कति हो कि हैन त? शरीर निरोगी बन्ने, आयु लामो हुने, हरेक गुणहरू, शक्तिहरू, सत्यमा उच्च पद पाउने, हेर्नुहोस् त हरेक कमाईहरू बाबाको यादबाट नै। ओम शान्ति। बाबाले के भन्नुभएको थियो रे? बाबाको यादमा नै के छ, कमाइ छ हैन। यस्तो कहिले पनि हामीले सुनेका थिएनौँ। त बाबा भन्नुहुन्छ यादबाट कमाई हुन्छ। कति ठुलो कमाई छ, तिमी विष्णुपुरीको मालिक बन्छौ। तिमीले जानेका छौ हामी आत्माहरूका बाबा निराकार हुनुहुन्छ। उहाँले यस शरीरको आधार लिनु भएको छ हैन। भागीरथको पनि वर्णन छ नि। भागीरथ भनेको के रहेछ? भाग्यशाली रथ, जसको रथमा, जसको तनमा भगवान विराजमान भएर स्वर्णिम संसार रच्ने कार्य, ईश्वरीय ज्ञान र योगको शिक्षा दिने कार्य गर्नुहुन्छ। कति भाग्यशाली रथ हो यो ब्रह्मा बाबाको तन हैन। भाग्यशाली रथ, जुन रथमा परम पिताको परम आत्माको सवारी हुन्छ। आत्माको रथ तयार भएपछि तुरन्त आत्मा आएर प्रवेश गर्छ। बाबाले त यस रथमा आएर केवल ज्ञान दिनुहुन्छ। आत्माले त जो 4-5 महिनामा जब उसको शरीरकी रथ गर्भमा तयार भयो भने गरे के गर्छ? प्रवेश गर्छ। तर शिव बाबाले त के गर्नुहुन्छ हैन? बनी बनाऊ रथ है। ब्रह्मा बाबाको 60 वर्षको एउटा अनुभवी रथमा बाबाले प्रवेश गर्नुहुन्छ।
यिनको धेरै जन्मको अन्त्यको जन्ममा वानप्रस्थ अवस्था भएपछि बाबा भन्नुहुन्छ म आएर यिनमा प्रवेश गर्छु अथवा यस रथमा विराजमान हुन्छु, बाँकी कुनै घोडा गाडीको रथको कुरा छैन। शास्त्रमा त कृष्ण त्यो उसको रथमा चलाउने वालाको देखाउँछ अर्जुन, अनि पछाडि श्री कृष्ण बसेको देखाउँछ हैन। तर यो रथ कसको रथ रहेछ? ब्रह्मा बाबाको शरीररूपी रथमा स्वयं भगवान विराजमान हुनुहुन्छ। त बाबा भन्नुहुन्छ अच्छा म आएर यिनमा प्रवेश गर्छु अथवा यस रथमा विराजमान हुन्छु, बाँकी कुनै घोडा गाडीको रथको त कुरा छैन। अहिले तिमीलाई यो ज्ञान मिलेको छ, बाबा सम्मुख बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीलाई त धेरै खुसी हुनुपर्छ। आईसीएस भारतीय लोक सेवाको पढाइ पढ्नेहरूमा धेरै नशा हुन्छ हैन, धेरै नशा हुन्छ। त्यो हुन्छ सबैभन्दा ठुलो परीक्षा। तिम्रो पनि यो पढाइ हो, यो पाठशाला, यो भगवानको पाठशाला हो। अब प्रश्न उठ्छ भगवान को हुनुहुन्छ हैन। भारतमा जो आईसीएस भन्ने पढाइ हुन्छ, जो लोक सेवा हुन्छ, त्यो सबैभन्दा उच्च पद पाउने के परीक्षा हो। मलाई यति खुसी हुन्छ नि, हामी त के बन्दैछौँ? मनुष्यबाट देवात्मा बन्दैछौँ। त कति खुसी हुनुपर्ने। त भगवान को हुनुहुन्छ कि श्री कृष्ण वा शिव बाबा? को रहेछ भगवान? शिव बाबा हुनुहुँदैछ हैन। सबैका भगवान को हुनुहुन्छ। सबैले एक निराकारलाई सिवाय कृष्णलाई त मान्दैन। ज्योति लाइटलाई नै सबै धर्मले मान्छ, कृष्णलाई त सबै धर्मले त मान्दैन। त भगवान हो कि जो सर्वधर्म मान्ने हुनुहुन्छ। सबै आत्माहरूका पिता उहाँ निराकार परम पिता परम आत्मा हुनुहुन्छ। उहाँ सदा परम धाममा रहनुहुन्छ, एकै पटक आउनुहुन्छ बच्चाहरूलाई स्वर्गको मालिक बनाउन। तिमीले जानेका छौ उही बाबा कल्प कल्प आएर हामीलाई रङ्कबाट राजा बनाउनुहुन्छ। भारत अहिले रङ्क बनेको छ नि, फेरि अर्को जन्ममा के भन्नु छ? तिमीलाई सबै साक्षात्कार भएको छ। विनाशको पनि साक्षात्कार गरेका छौ, स्थापनाको पनि साक्षात्कार गरेका छौ। सुरुमा बाबाले सबै आत्मालाई साक्षात्कार गराउनु भयो, स्थापनाको, विनाशको। त भगवान वाच म तिमीलाई राजाहरूका राजा बनाउँछु। धेरै दान पुण्य गर्नाले कसैलाई अल्पकालको सुख हुन्छ। भक्ति मार्गमा पनि धेरै दान पुण्य, अहिले त्यो भक्ति मार्गमा पनि यो द्वापर कलियुगमा राजा बन्नको लागि पनि त्यसै राजा बनेको रहेछ। धेरै दान पुण्य गरेको आत्मा नै अर्को जन्ममा राजा बन्छ। त्यो पनि अल्पकालको लागि, सुख पनि अल्पकालको लागि छ। तर यहाँ बाबाको श्रीमत अनुसार हामीले गरेको कर्मले कति हुन 21 जन्मसम्म सम्पूर्ण प्राप्ति, सतयुगको महाराजा महारानी बन्न सक्छौं। कति फरक छ। राजाहरूको पासमा बाबा भन्नुहुन्छ, राजाहरूको पासमा जन्म लिएर तुरुन्त मर्छन्। कई आत्माहरू दान पुण्य गरेको छ, तर राजाको पासमा जन्म ल्याउँदै बित्तिकै मर्यो, त्यो भोग्न त पाएन है। कोही गर्भमा पनि मर्छन्, कोही लुला लङ्गडा काना बन्छन्। जस्तो कर्म गर्छन् त्यस्तै पद पाउँछन्। लुला लङ्गडा बन्ने, काना कुब्जा बन्ने, गर्भमै मर्ने, कोही जन्मेपछि जन्मिँदाको केही समयपछि मर्ने, त्यो सबै के रहेछ? आफ्नै कर्मको फल। भगवानले त्यस्तो जन्म दिएको होइन, आफ्नै कर्म अनुसार उनीहरूको त्यस्तो जन्म हुन्छ। अब तिमीलाई त राजाहरूका राजा बनाउनुहुन्छ। तिमीले भन्छौ बाबा हामी बलिहार जान्छौ, त्यसैले अवश्य राजै पनि तिमीले नै पाउँछौ। यसलाई महादानी खण्ड भनिन्छ। यहाँ दान पुण्य धेरै गर्छन्, त्यो फेरि सुरु हुन्छ भक्ति मार्गमा। अहिले बाबाले तिमीलाई 21 जन्मको लागि दान दिनुहुन्छ। अहिले तिमी बाबामा बलिहार जान्छौ। तन मन धन सबै कुरा दिइसक्यो कि सकेन? बाबाले त भन्नुहुन्छ तन मन धन सबै कुरा दिइसक्यो। बाबा यो तन पनि हजुरको, यो मन पनि बाबाको। बाबाको मनले व्यर्थ कुरा सोच्न त भएन हैन, दुःखदायी कुरा सोच्नु भएन। यो धन पनि हजुरको,
हैन। अब बाबा भन्नुहुन्छ ट्रस्टी भएर बस। अब बाबालाई दिएपछि त के गर्नु पर्यो, आफूलाई त मेरो भन्न त पाइएन नि। बाबालाई दिइसकेपछि त अब हामी त निमित्त बनेर चलाउनु पर्यो, यसलाई बाबाको भनेर चलाउनु पर्यो। आफ्नो घरबार सम्भाला सबै शिव बाबाको हो, म हजुरको हुँ, हजुरलाई नै याद गर्छु, दिलबाट नै समर्पित गर्छन्। बाबा भन्नुहुन्छ ठिक छ, मनमा बसेको म फिर मलाई याद गर। याद गर्यौ भने तिमी धेरै खुसीमा रहन्छौ, तिमी विश्वको मालिक यौ। अब फेरि तिमीले पुरुषार्थ गरेर त्यही भन्छौ। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, यस योगबाट नै तिमी कर्ममा जित बन्छौ। बाबाको यादबाट तिमी विश्वको मालिक बन्छौ। अच्छा मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चालाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते बाबा, शुक्रिया बाबा। अच्छा, धारणाको लागि मुख्य साथ पहिला पोइन्ट, राजाई पद पाउनको लागि, राजाई पद पाउनको लागि के गर्नुपर्ने रहेछ? राजाई पद पाउनको लागि के गर्ने भन्नु बाबाले? ए सुन्नु फेरि गइहाल्यो बुद्धिबाट है। शिव बाबालाई याद गर्नु, सबै बाबामा समर्पित गर्ने हो। ठिक कुरा। राजै पद पाउनको लागि बाबामाथि पुरा बलिहार जानु छ। बुद्धिद्वारा बाबामा सबै समर्पित, तन मन धन बाबा यो सबै हजुरको, मुखले मात्रै भन्ने होइन कि दिलले नै भनेर मेरो पनि नआओस् त्यहाँ। राजै पद पाउनको लागि बाबामाथि पुरा बलिहार जानु छ। तन मन धन, तन मन धन सबै समर्पण गरेर, सबै समर्पण गरेर ट्रस्टी भएर रहनु छ, ट्रस्टी भएर रहनु छ। विकर्मा जित बन्ने पुरुषार्थ गर्नु छ, विकर्मा जित बन्ने पुरुषार्थ गर्नु छ। ब्रह्मा बाबाले त अब उहाँ नै मुख्य, परिवारको मुख्य हुनुहुन्थ्यो, उहाँले नै कमाउनु भएको थियो, त्यसले गर्दा प्र्याक्टिकल रूपमा नै समर्पण गर्नु बाबाले। 1 रुपियाँ पनि छोराछोरीलाई नदिएर, आफूले कमाएको सम्पत्ति 1 रुपियाँ पनि नदिएर सबै बाबामा समर्पण गर्न। त्यो पनि फेरि आफ्नो नाममा नराखेर कसको राख्नु हो? माताजीहरूको, मेरो पनि आउँछ भनेर माताजीहरूको नाम राख्नु भयो। तर हामी त सबै घर गृहस्थमा छौँ, सबैको सामूहिक छ त्यहाँ सम्पत्ति, यसरी सबैले दिन त सक्दैनौँ होइन। जे सक्छौँ, जति आफ्नोमा छ त्यति लगाउन सक्छौँ, तर बुद्धिले समर्पण गर्न त सक्छौँ नि त। बुद्धिले त, बुद्धिमा मेरो भन्ने पनि नआओस् के, बुद्धिले के गर्नु पर्यो? सबै बाबाको भनेर आफूले एउटा निमित्त सम्झेर गर्यो भने त्यो पनि एउटा के हो? बलिहार। जति आफ्नो हातमा छ लगाउन सक्छौँ, आफ्नो हातमा आएको लगाउन सक्ने लगाउन सक्छौँ, लगाउन नसक्नेलाई पनि मेरो नभन्ने, कसको? बाबाको भनेर समर्पण गर्ने। राजै पद पाउनको लागि बाबामाथि पुरा बलिहार जानु छ। तन मन धन सबै समर्पण गरेर ट्रस्टी भएर रहनु छ। विकर्मा जित बन्ने पुरुषार्थ गर्नु छ। दोस्रो नम्बर, यादमा नै कमाइ छ, यादमा नै कमाइ छ। त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ। त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ।
यस्तो रुहानी फूल बन्नु छ, यस्तो रुहानी फूल बन्नु छ, जसबाट फूलको बगैँचाको अधिकारी बन्न सकियोस्, फूलको बगैँचाको अधिकारी बन्न सकियोस्। भित्र कुनै पनि काँडा नरहोस्, भित्र कुनै पनि काँडा नरहोस्। बाबाले यो कुरा भन्दा मलाई पञ्चम सिंह डाकुको याद आयो कि है। डाकु बन्नु भएको छ, डाकु त बनिहाल्यो, बने डाकु यसै डाकु छ डाकु, म यस्तो डाकु बने कि म डाकुको नम्बर 1 डाकु बन्नु भनेर सोच आयो कि उनलाई। त्यो सोच आउँदा बित्तिकै उनले नम्बर 1 नै डाकु बने नि भारतको। हेर्नुहोस् त, जसको टाउको पनि 1 करोडको मूल्य थियो ल्याउनेवालालाई, होइन त। यस्तो त्यस्तै बाबुले चाहिँ रुहानी फूलको फूल त बाबुले बनाउँदै हुनुहुन्छ, यो बगैँचा बनाउनु भएको छ। म यस्तो फूल बनाऊ कि जो फूलको बाबाले बनाएको फूलको बगैँचाको के बनाऊ, अधिकारी आत्मा के। त्यो सबै आत्माहरूको पनि, ती फूलहरूमा पनि सबैभन्दा मेन फूल, सबैलाई हेर्नेवाला फूलकै अधिकारी आत्मा बनाऊ। यादमा नै कमाई छ, त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ। यस्तो रुहानी फूल बन्नु छ जसबाट फूलको बगैँचाको अधिकारी बन्न सकियोस्, भित्र कुनै पनि काँडा नहोस्। वरदान छ आजको, त्रिकालदर्शी स्थितिमा स्थित रहेर, त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नंबर 1 तकदीरवान भव, नंबर 1 तकदीरवान भवको बाबाले वरदान दिनुभयो। त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नंबर 1 तकदीरवान भवको बाबाले वरदान दिनुभयो। विस्तार छ, त्रिकालदर्शी स्थितिमा स्थित भएर हर संकल्प, हर कर्म गर अनि हरेक कुरालाई हेर। यो किन, यो कसरी, यो प्रश्न नहोस्। सदा पूर्ण विराम, nothing new। हरेक आत्माको पाठलाई राम्रोसँग जानेर, हरेक आत्माको पाठलाई राम्रोसँग जानेर आफ्नो पाठ खेल। आत्माहरूसँग सम्बन्ध
सम्पर्कमा आउँदा न्यारा र प्यारापनको समानता रह्यो भने, न्यारा र प्यारापनको समानता रह्यो भने हलचल समाप्त हुन्छ, हलचल समाप्त हुन्छ। यसरी सदा अचल, यसरी सदा अचल र साक्षी रहनु, र साक्षी रहनु यही हो नंबर 1 तकदीरवान आत्माको निशानी। यही हो नंबर 1 तकदीरवान आत्माको निशानी। फेरि सुन्नुहोस्, त्रिकालदर्शी स्थितिमा स्थित भएर हर संकल्प, हर कर्म गर अनि हरेक कुरालाई हेर। यो किन, यो कसरी, यो प्रश्न नहोस्, सदा पूर्ण विराम, नथिङ न्यू। बाबाले भन्नु त्रिकालदर्शी। पहिला पनि हामीले उखान सुन्थ्यौं नि, अघि हेर्नु 4 हात, पछि हेर्नु 12 हात। हैन, पछिलाई अहिले मैले कुनै कुराको निर्णय गरे, कुनै कुरा मैले गर्न लागेको छु, त्यो कुराले अहिलेको मात्रै फाइदा छ कि पछि पनि फाइदा छ? अहिले फाइदा छ, तर त्यो कुराले चाहिँ फेरि पछि मलाई घाटा छ भने अहिलेको फाइदा हेरेर त भएन नि, अहिलेको मजा हेरेर त भएन नि, अहिलेको आनन्द हेरेर त भएन नि। भोलि त्यसले मलाई फेरि अहिलेको आनन्दले, अहिलेको सुखले भोलि मलाई धेरै दुःख दिन्छ, धेरै पीडा दिन्छ भने त्यो अहिले एकछिन आनन्दले केही काम छ त? त्यसैले हामीले तिनै काललाई हेर्ने, अहिले मैले गरेको निर्णयले, अहिले गरेको मेरो कर्मले अहिले पनि सुख, भोलि पनि सुख, भूतमा पनि सुखैसँग बित्योस्। तिनै काललाई हेरेर हामीले कुनै पनि हरेक संकल्प, चाहे त्यो बाबा भन्न संकल्प गर, चाहे त्यो कर्म गर्यो भने के हुन सक्छौ? बल्ल सफल हुन सक्छौ। त्यसमा फेरि यो किन, यो कसरी, यो प्रश्नवाचक चिन्ह नआसे के, यो टेढो मार्ग चाहिँ छैन, प्रश्नवाचक त्यसरी टेढो छ के। पूर्ण विराम भनेको फेरि के छ? सेन्टेन्स पूरा भयो भने पूर्ण विराम लगाइन्छ, ठाडो धड्को लगाइन्छ, सिधा छ कि छैन? हैन, सिधा छ नि, तर त्यो प्रश्नवाचक चिन्ह फेरि टेढो हुन्छ। यो किन, यो कसरी, यसको स्वभाव किन यस्तोले, यसले यस्तो किन गरे होला, यस्तो नगर्नु पर्ने। अर्काको स्वभाव संस्कारलाई हिजो पनि बाबाले किन अरूलाई नहेर, कसलाई हेर, मलाई, अरूले जेसुकै गरोस्, उसको पिछा उसले गर्ने त उसैले भोग्छ के। हैन, उसले गलत काम गर्छ त उसैले भोग्छ, उसको चिन्ता किन मलाई? उसले नराम्रो गर्छ त उसैले भोग्छ। एउटा सल्लाह दिने, सुझाव दिने कुरा छुटेछ, ल यसो नगर है, यसो गर भन्ने, अब मान्दैन त मान्दैन, छोडिदिने, त्यसमा डिस्कस गर्ने, त्यसमा अब पछि लाउनु त हामीलाई छैन नि। त्यसले गर्दा हामी पछाडि जाने रहेछौँ कि सल्लाह सुझाव दिने, शुभभावना राख्ने, तर चाहिँ हामी चाहिँ त्यसमा विवादमा नजाने, उसैको चिन्तन नगर्ने। हैन, यो किन, यो कसरी, अर्कालाई हेर्यो भने टेढो मार्गतिर गइयो। हाम्रो उन्नति प्रगति अगाडि जाला भन्दा झन् पछि सर्ने रहेछौँ। अगाडि जाने ठाउँमा झन् पछाडि सर्यो भने त अगाडि कहिले पुग्ने हो? मन्जिलमा पुग्नु छ, अर्कालाई हेर्यो भने झन् पछाडि सर्ने रहेछ कि, झन् पछाडि। अगाडि आएको पनि पछाडि सर्ने रहेछ। त्यसैले बाबुले नथिङ न्यू, कोही नयाँ कुरा होइन, कल्प पहिला नि भएछ, अहिले पनि भएको छ। यसरी हामीले सदा पूर्ण विराम लगाउनु पर्छ। हरेक आत्माको पाठलाई राम्रोसँग जानेर आफ्नो पाठ खेलाउने, हरेकको पाठ अलग, सबैको एउटै पाठ त छैन नि। 2-3 घण्टाको फिल्ममा नि सबैको एउटै रोल त हुँदैन नि, सबैको अलग अलग रोल हुन्छ, अलग अलग अभिनय हुन्छ। त्यस्तै यो ड्रामा पनि हामी सबै आत्माको पाठ अलग अलग छ। त्यसैले हरेकको पाठलाई जानेर हामीले चाहिँ त्यो खेललाई राम्रोसँग हेर्ने। आत्माहरूसँग सम्बन्ध सम्पर्कमा आउँदा न्यारा र प्यारापनको समानता रह्यो भने हलचल समाप्त हुन्छ। कोही सम्बन्ध सम्पर्कमा आउँदा आउँदा बोलचाल व्यवहारमा आउँदा उही प्यारा त यस्तो प्यारा कि छुट्टिनै नसक्ने प्यारा बन्छन्, हैन, उसैको यादमा फस्छन्, त्यस्तो प्यारा बन्ने होइन। हामीले आत्मिक प्यार, आत्मिक स्थितिमा आएर आत्मिक प्यार दिने। तर बाबा भन्नुहुन्छ
प्यारापन पनि होस् तर न्यारापन पनि होस् कि उसबाट छुट्टिनै नसक्ने त्यस्तो पनि नहोस् र उसमा फेरि घृणाको भाव उसलाई प्यारै नगर्ने पनि नहोस् कि उसमा शुद्ध निस्वार्थ प्यार पनि होस् र फेरि न्यारापन पनि होस्। यसबाट मनमा हलचल आउँदैन। यसरी जहाँ चाहिँ शरीर सम्झेर गर्यो भने त्यहाँ मोह हुन्छ। मोहले चाहिँ मनमा हलचल आउँछ आउँदैन? आउँछ। यसरी सदा अचल र साक्षी रहनु यही हो नम्बर 1 तकदीरवान आत्माको निशानी। स्लोगन छ सहनशीलताको गुणलाई धारण गर्यौ भने कठोर संस्कार पनि शीतल हुन्छ। सहनशीलताको गुणलाई धारण गर्यौ भने कठोर संस्कार पनि शीतल हुन्छ। हेर्नुहोस् है, एउटा कथा भन्न मन लाग्यो मलाई। एउटा बाउ छोराको लागि बाउले चाहिँ यति दुःख गरेर मेहनत गरेर कमाएछ, छोरालाई ठुलो बनाएछ। छोरो राम्रो लाइनमा लाग्ला भन्दा झन् गलत लाइनमा लागेछ। एउटा मात्रै छोरा थियो अरे के फेरि, होइन? गलत लाइनमा लागेछ। कति भनेछ बाबु यसरी अरूको यस्तो नराम्रोको सङ्ग नगर, होइन? तिमी यसबाट छुट, यस्तो किन गर्छौ भन्दा बाउले भन्छन्, त छोराले मान्दैन। फेरि त्यही काममा गएछ, नराम्रो व्यक्तिकै त्यस्तै गलत सङ्गमा लागिरहेको छ। त बाउले सम्झाउँदा पनि छोरा रिसाइरहन्छ अरे। हेर्नुहोस्, होइन? छोरा रिसाइरहन्छ। त बाउ त्यति दिक्क परेछ। एक दिन बाउले छोरालाई के भनेछ अरे भने, बाबु तिमी जब मसँग रिसाउँछौ नि, होइन, तिमीले मसँग रिसाउँदाखेरि त रिसाउनुभन्दा पहिला, तिमीलाई रिस उठ्नुभन्दा पहिला तिम्रो कोठामा एउटा हर्थौडा र एउटा किरा दिएछ अरे कि काँटी। तिमीले रिसाउनुभन्दा पहिला के गर, यो काँटी सबै तिम्रो कोठामा एउटा काँटी ठोक्नु भनेछ। अरू केही नगर ल, अब तिमीले अरू केही नगर। अब केही सम्झाउँदै मानेन, सुध्रेन त्यो छोरा। त तिमीले यो कोठामा एउटा काँटी ठोक्ने काम, यति काम गर है बाबु भनेछ। यो बालाई पनि के कुरा आउने होला यो मनमा, के को फेरि हथौडा र काँटी दिएको होला मलाई यो ठोक्नलाई, होइन भनेर छोराले चाहिँ अचम्म मानेछ। अनि लिन दिएछ, ल गरिदिइहाल्नु पर्यो भनेर। जब तिमीलाई रिस उठ्छ नि, रिस उठ्दा बित्तिकै यो काँटी लगाएर तिम्रो कोठामा एउटा काँटी ठोकिहाल्नु भनेर त्यो जिम्मा दिएछ। अनि जब छोरा रिसाउँछ नि, रिसाउँदा बित्तिकै एउटा काँटी ठोक्ने रहेछ कि ठोक्दा त त्यो कोठा त एक दिन के हो, काँटीले भरियो है। अनि अचम्मै लागेछ कि त्यसलाई, ओहो म कति रिसाउँदो रहेछु त। अनि थाहा भयो नि उसलाई, कोठै भरियो नि त। ओहो म त यति धेरै रिसाउने रहेछु कि यो कोठै काँटीले भरियो। त्यसलाई महसुस भएछ कि ओहो म त यति धेरै रिसाउने रहेछु, बल्ल महसुस भएछ कि ओहो बा मलाई थाहा भयो म धेरै रिसाउने रहेछु। अब मलाई महसुस भयो यति धेरै काँटीहरू मेरो कोठा भरियो भन्दा अब यसलाई कसरी, अब यसो गर, अब यसबाट रिसबाट म कसरी मुक्त हुने त भन्दा, अनि अब म रिसाउँदिनँ, अब मैले रिसलाई छोड्छु भनेछ अरे के। अनि अब के गर्ने यो छोड्दाखेरि, तिमी जब रिसाउन खोज्छौ नि, रिसाउनुभन्दा पूर्व म रिसाउनु हुन्न भन्ने सङ्कल्प हाले के। जब रिस उठ्छ नि, रिस उठ्दा बित्तिकै हो म त रिसाउनु हुँदैन भन्ने सङ्कल्प राख, त्यो एउटा काँटी झिकिहाल अरे। जब त्यो रिसाउनु हुन्न भन्छौ नि भन्दा बित्तिकै एउटा काँटी निकालिहाल। अनि गर्दा उसले जब रिस उठ्छ नि, ओहो म त रिसाउनु हुँदैन भन्ने रहेछ सङ्कल्प चाहिँ फेरि शान्त भइहाल्ने रहेछ। त्यो काँटीलाई फेरि निकाल्ने रहेछ। फेरि रिस उठ्छ, फेरि त्यसलाई निकाल्दा सबै काँटीहरू हटेछन्। उसको रिसाउने संस्कार पनि के भएछ, हटेछ। अनि उसले भन्छ, ओ बुवा म त्यति धेरै रिसाउँथेँ, अहिले यसरी चाहिँ आफूलाई होइन यसरी सुधारेँ, अहिले मलाई रिस उठ्न छोड्यो। अब यो काँटी त निकालेँ, अब मलाई रिस पनि हट्यो, हट्दै गयो। अब यो भित्रको पुवाल कसरी पुरा, यसलाई चाहिँ कसरी फेरि पुर्ने त नि त्यो पुवाललाई, हेर्नुहोस् त होइन। रिसायो त यहाँ त पुवाल त परिहाल्यो है। त्यस कारणले बुवाले भनेछ, छोरा तिमीले चाहिँ अब यसलाई मेटाउन कोही गाह्रो छैन अरे के, होइन। अब के गर्नु पर्यो, अब आफूलाई जब महसुस हुन्छ नि, जब हामीलाई महसुसै हुँदैन
हामीमा परिवर्तन आउँदैन के। जब महसुसता हुन्छ नि म रिसाइरहेको छु, म गलत काम गरिरहेको छु, यो महसुसता भयो भने नै हामीमा के हुने रहेछ, परिवर्तन आउने रहेछ। त्यो दृढ संकल्प राखेर हामीले गर्छौँ भने त्यो प्वाल पनि हाम्रो बिस्तारै के हुन्छ, प्लास्टर लगाइन्छ, पुरिन्छ हैन। त्यसैले आज बाबाले नि भन्नुभयो कि सहनशीलताको गुणलाई धारण गर्यौ भने कठोर संस्कार पनि के हुन्छ, शीतल हुन्छ। कसैले जे भनोस् जस्तो सुकै गरोस् चुप्प लाग्ने रहेछ के। चुप लाग्नु नै सबैभन्दा ठुलो कुरा रहेछ है। आजको मुख्य सार थियो, मिठे बच्चे तिमी बाबाको पासमा आएका छौ आफ्नो जीवन हीरा समान बनाउन। बाबाको यादबाट नै यस्तो जीवन बन्छ। प्रश्न, नयाँ दुनियाँमा उच्च पदको लागि कुन चाहिँ एक मुख्य पुरुषार्थ गर्नु छ? उत्तर, बाबा भन्नुहुन्छ मिठे बच्चे जुन पुराना सम्बन्धीहरूले यति दुखी बनाए, अब तिनको मोहजालबाट बुद्धि निकालेर एक बाबालाई याद गर। तिनको साथमा रहेर पनि मनलाई ममा लगाऊ। मनमना भवको मन्त्र सदा याद राख अनि तिमीले नयाँ दुनियाँमा उच्च पद पाउँछौ। गीत के थियो? तूने रात गवाई सुखे, दिन गवाई खाके, हीरा जैसा जीवन गवाया, कौडी के पीछे धाके। अब त आफ्नो जीवनलाई के बनाउनु छ? हीरा